हेलो नमस्कार सम्पूर्ण साथीहरू आज पनि तपाईहरुमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियोहरु चाहिँ मैले तपाईहरुलाई लगातार दिइराखेको छु र अरु भिडियो पनि मैले तपाईहरुलाई यहाँबाट उपलब्ध गर्नेछु जुन जुन भिडियोहरु चाहिँ आवश्यकता हुन्छ है। साथीहरू आज पनि तपाईहरुमाझमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू आज चाहिँ मैले तपाईहरुलाई चाहिँ फोटोको ब्याकग्राउन्डमा ब्लर चाहिँ कसरी बनाउने, नर्मल फोटोको ब्याकग्राउन्डमा ब्लर चाहिँ कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरू यदि तपाईले पनि नर्मल क्यामेराबाट चाहिँ फोटो खिचेर आफ्नो फोटोलाई चाहिँ ब्याकग्राउन्डलाई चाहिँ ब्लर बनाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि एकदमै उपयुक्त हुनेछ साथीहरू है। त्योभन्दा पहिले चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ युट्युबर्स हुनुहुन्छ र तपाईलाई पनि सब्स्क्राइबर 1000 सब्स्क्राइबरको खाँचो छ भने चाहिँ मलाई सिम्पली कमेन्ट गर्नु होला साथीहरू र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई लाइक गर्नु होला। त्यसपछि कमेन्ट सँगै तपाईहरुले चाहिँ मलाई सब्स्क्राइब चाहियो भनेर चाहिँ मलाई मेन्सन गर्नु होला। म तपाईहरुलाई चाहिँ कमसेकम पनि 10 दिन भित्रमा चाहिँ 1000 सब्स्क्राइबर गराउने ठाउँमा चाहिँ म तपाईहरुलाई चाहिँ पुर्याउने छु, यो पनि टोटली फ्रीमा। साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकै बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरू। वेल साथीहरू अब तपाईहरु पनि मोबाइल स्क्रिनमा आउनु होला। अब मैले तपाईहरुलाई चाहिँ टोटल रूपमा सिकाउन गइरहेको छु। वेल साथीहरू यो पहिला फोटो हेर्नुस्। तपाईले पनि यस्तै नर्मल फोटोलाई अब यहाँनिर हेर्नुस्, यस्तो ब्लर ब्याकग्राउन्डमा ब्लर फोटो छ। यस्तो खालको फोटो चाहिँ तपाईले पनि बनाउन चाहनुहुन्छ हैन त? अनि तपाईहरुसँग यस्तो खालको डीएसएलआर चाहिँ क्यामेरा छैन, तपाईले चाहिँ नर्मल मोबाइलबाट फोटो खिचेको चाहिँ अब यस्तो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँछु। त्यसको लागि साथीहरू सिम्पली तपाईहरुसँग चाहिँ काइनमास्टर एप हुनुपर्छ है। तपाईहरुसँग काइनमास्टर एप चाहिँ छैन भने अहिले नै गएर डाउनलोड गरिहाल्नुस् काइनमास्टर एप। त्यहाँबाट चाहिँ म तपाईहरुलाई सिकाउने छु। अब डाउनलोड गरिसक्नु भयो भने अब यो भिडियो हेर्नुस्। वेल साथीहरू यसको लागि सिम्पली तपाईले चाहिँ अब यहाँनिर काइनमास्टर एपलाई चाहिँ खोल्नु होला है। काइनमास्टर एपलाई खोल्नु होला, यसले टाइम लिन्छ। काइनमास्टर एपलाई खोलिसकेपछि साथीहरू यहाँनिर मैले चाहिँ सुरुबाट तपाईलाई देखाउँदै छु। जस्तो कि न्यू प्रोजेक्ट यहाँ देख्नुहुन्छ, सिम्पली यसलाई क्लिक गरेर तपाईले चाहिँ यहाँनिर पहिलो अप्सनलाई चुज गरेर क्रिएट गरिदिनुस्। अब यसले क्रिएट गरिसकेपछि सिम्पली यो 1300 मा आइसक्यो साथीहरू। अब सिम्पली यहाँनिर एउटा इमेज लिनुस् कुनै पनि है साथीहरू, एउटा इमेज लिनुस्। अब यति इमेज लिइसकेपछि तपाईँ चाहिँ लेयरमा जानुस्। लेयरमा गएपछि मिडियालाई क्लिक गर्नुस्। मिडियालाई क्लिक गरेपछि तपाईको जस्तो कि नर्मल फोटो चाहिँ खिच्नु भएको छ हैन, नर्मल फोटो खिच्नु भएको चाहिँ कुन चाहिँ छ त्यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ चुज गरेर ल्याउनुस्, जसको चाहिँ तपाईले चाहिँ ब्याकग्राउन्ड ब्लर गर्न चाहनुहुन्छ है। सिम्पली मैले चाहिँ तपाईलाई देखाएकै फोटो चाहिँ यो चाहिँ मैले ल्याएर आए, जसको चाहिँ नर्मल फोटो। यसलाई चाहिँ मैले स्पिड टु उयो गरिदिन्छु है त। अब यसलाई मैले फुल स्क्रिन गर्दै साथीहरू है। सिम्पली फुल स्क्रिन गरिसकेलाई अब यसको ब्याकग्राउन्ड चाहिँ हामीले चाहिँ ब्लर गर्न चाहन्छौँ है त है। अब के गर्ने भन्दाखेरि तपाईहरुले चाहिँ यहाँनिर हेर्नुस् है त। सिम्पली या अब यहाँनिर हेरेर सिम्पली तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँनिर क्लिक गर्नुस् लेयरमा। त्यसपछि यहाँनिर इफेक्टमा क्लिक गर्नुस्। इफेक्टमा क्लिक गरेपछि बेसिक इफेक्ट पाउनुहुन्छ। सिम्पली यसलाई चाहिँ क्लिक गरेर तपाईले यहाँनिर फर्स्ट आइकनलाई क्लिक गर्नुस्। त्यसपछि यो ब्लर आइसक्यो। अब यसलाई आएपछि यसलाई तपाईले चाहिँ ठुलो बनाएर चाहिँ तान्दिनुस् यहाँ। अब यसरी अब यहाँ हेर्नुस् है, तपाईको चाहिँ सबै हरायो। एकछिन पक्नुस्। अब हामीले अझै गर्नु बाँकी छ नि त। अब यसको लागि चाहिँ सिम्पली अब के गर्नुस् भन्दाखेरि फेरि तपाईँ लेयरमा जानु होला। सिम्पली यहाँनिर लेयरमा गएर तपाईले मिडियालाई क्लिक गर्नुस्। मिडियालाई क्लिक गरेपछि फेरि पनि चुज गर्नुस् अघिकै सेम फोटोलाई है त। सेम फोटोलाई चुज गर्नुस्। यहाँनिर चुज गरेपछि तपाईले यसलाई फेरि स्प्लिट टु स्क्रिन गरिदिनुस्। यसलाई फुल स्क्रिन गरिदिनुस्। अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईको केही नगरिकन तपाईको ब्लर चाहिँ आइसकेको छ ब्याकमा है। तपाईले हेर्न सक्नुहुन्छ ल। अब यस्तो छ। फेरि पनि म तपाईलाई चाहिँ देखाउँदैछु यहाँनिर। अब फेरि मिडियामा जानुस्। फेरि तपाईले चाहिँ यहाँनिर क्लिक गर्नुस्। जुन फोटो चाहिँ अघि तपाईले चाहिँ ब्लर गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सिम्पली यसरी क्लिक गरेर ल्याउनुस्। क्लिक गरेर ल्याएपछि यसलाई फुल स्क्रिन गरेर देखाउनुस्। फुल स्क्रिनमा गरिसकेपछि तपाईले चाहिँ अब यहाँनिर के गर्नुस् भन्दाखेरि यो फोटोलाई तपाईले चाहिँ क्लिक गरेर सिम्पली यहाँनिर तपाईले चाहिँ यहाँ अप्सन देख्दै हुनुहुन्छ सिम्पली म्याजिक रिमुभर भनेर देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गरिदिनुस्। अब यसरी क्लिक गरिदिनुस्। यसले केही समय लिन्छ है साथीहरू, केही समय लिन्छ। अब त्यसपछि तपाईले हेर्नुस्। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेरी चाहिँ तपाईको चाहिँ ब्याकग्राउन्ड ब्लर
भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ तपाईँले चाहिँ इफेक्टलाई चाहिँ घटाउन बढाउन पनि सक्नुहुन्छ, चाहेको जस्तो ठुलो पनि धेरै ब्लर पनि बनाउन सक्नुहुन्छ र थोरै पनि बनाउन सक्नुहुन्छ। तपाईँको त्यो चाहिँ तपाईँको हातमा छ कतिको बनाउन चाहनुहुन्छ है। सिम्पली यति गरेर चाहिँ तपाईँले राखेर सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देब्रे साइडमा चाहिँ क्याप्चर गर्ने चाहिँ सिम्पली क्याप्चर गर्ने चाहिँ अप्सन छ। यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ यसरी क्याप्चर गर्नु भने अब यो चाहिँ क्याप्चर एन्ड सेभ भएको छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नु साथीहरू। यसरी क्लिक गर्ने बित्तिकै तपाईँको सेभ भइसक्यो। अब ब्याक जाउँ। अब यहाँनिर हामीले सेभ गरेको फोटोलाई हेर्छौँ है त, ब्लर भयो भएन भनेर चाहिँ सिम्पली यहाँनिर हेर्नेछौँ। अब सिम्पली चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ ब्लर भइसकेको छ साथीहरू। तपाईँहरूले चाहिँ जस्तोको जस्तै देख्न सक्नुहुन्छ। वेल साथीहरू, के कति बुझ्नुभयो तपाईँहरूले चाहिँ जस्तोको जस्तै मलाई यो भिडियोमा चाहिँ बुझेको अनुसार बुझ्नुभयो या बुझ्नु भएन मलाई कमेन्ट गर्नु होला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। बाई, टेक केयर।